तपाईहरु सबै जनालाई कार्यक्रम 20 पछि बिहे यो विशेष श्रृंखलामा हार्दिक स्वागत छ। अहिले गाउँ समाजमा कस्तो छ? कति वर्षमा बिहे हुने चाहन्छ तपाई? 15 वर्षमा बिहे हुन्छ। 20 वर्ष भन्दा कम उमेरमा विवाह गर्यो भने के बेफाइदाहरु हुन्छ? बच्चा पिउने, बाजा पिउने, शिक्षाबाट वञ्चित हुने, विभिन्न शारीरिक समस्या देखा पर्ने। विगतमा अभिभावकहरूले जबरजस्ती बच्चाहरूलाई उनीहरूको आफ्नो बाध्यताको कारणले विवाह कम उमेरमा गराउने सन्दर्भ थियो। अहिले चाहिँ अलिकति अभिभावकहरू पनि सचेत हुँदै गएको सन्दर्भ, तर बच्चाहरू चाहिँ आफ्नै इच्छाले प्रेम विवाह गर्ने, अलि समय नपुग्दै विवाह गर्ने त्यस्ता समस्याहरू बढ्दै गएको छन्। छिट्टै बाल विवाह गर्दा जन्माउन नसक्ने, स्वास्थ्य बिग्रने, पढाइ बिग्रने, परिपक्व अवस्थामै के अरे कलिलो अवस्थामै स्वास्थ्य बिग्रिने यी अवस्थाहरू भए आइरहेको चाहिँ छ। शिक्षाको कमीको साथै हामीले बाल विवाह गऱ्यौँ भने हाम्रो शरीरलाई असर हुन्छ। अनि यो कुरा चाहिँ अरू व्यक्तिहरूलाई अनि घरको बुवा आमाहरूलाई सम्झाउने किन सम्झाउने तपाईँले? अब सम्झाउनु पर्छ। हामीले गाउँघरमा सबै समाजमा सबैलाई बाल विवाह गर्नु हुँदैन भनेर शिक्षा दिनुपर्छ। तपाईँको चाहिँ प्रतिबद्धता के हुन्छ त बाल विवाह अन्त्य गर्नलाई? म विषयगत शिक्षण मात्र नगएर बालबालिकाहरू हाम्रा भाइ बहिनीहरूलाई चाहिँ चाँडो विवाह गर्दा आफ्नो भविष्य निर्धारण गर्न कठिन हुन्छ र भविष्यमा सहज वातावरण बनाउनका निमित्त हामीले बाल विवाह गर्नु हुँदैन भनेर शिक्षा दिन चाहन्छु। हस्, धन्यवाद यहाँलाई। धन्यवाद।